गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग दार्जीलिङको आयोजनामा दार्जीलिङ भानु भवनमा 202 भानु जयन्ती समारोह भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए कार्यपाल प्रमुख विमल गुरुङको उपस्थिति रहेको थियो भने कार्यक्रमको अध्यक्षता सूचना एवं सांस्कृतिक विभाग अध्यक्ष विनय तामाङले गरेका थिए। यसरी नै कार्यक्रममा विशिष्ट अतिथिका रूपमा साहित्यकार डाक्टर जीवन नामदुङको उपस्थिति रहेको थियो। समारोहमा प्रमुख वक्ताहरू क्रमैले साहित्यकार जय क्याक्टस, डाक्टर कविता लामा, पी अर्जुन आदि रहेका थिए। समारोहको प्रथम चरणमा सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक सुदेन छिरिङ भोटियाले स्वागत सम्बोधन राखे पश्चात 20 जुलाईमा आयोजित रामायण पाठ प्रतियोगिताको अडिसनबाट सफल भएका विद्यार्थीहरूमा प्रथम सन्त तेरेजा कन्या उच्चतर माध्यमिक विद्यालय, दोस्रो नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय अनि तेस्रो म्याग्नोबेल अकादमी विजेता प्रतियोगीहरूले रामायण पाठ प्रस्तुत गरेका थिए। योगदान र प्रतिभाको कदर गर्दै उनको अमर कृति रामायणबाट अब केही श्लोकहरू वाचन गर्न लागिरहेका छौ। श्री बालकाण्डबाट दिन नारद सत्य लोग पुगी गया लोको रामायण पाठको प्रतियोगीहरूलाई अतिथिहरू डाक्टर जीवन नामदुङ, जीटीए उपमुख्य कार्यपाल कर्नल रमेश आले, विधायक अमर सिंह राई आदिको बाहुलीबाट पुरस्कार प्रदान गरिएको थियो। यसरी नै अलङ्करण समारोहको कार्यक्रममा सूचना एवं सांस्कृतिक विभागद्वारा तयार गरिएको सम्मानित स्रष्टाहरूको परिचय वृत्तचित्र मार्फत प्रस्तुत गरिएको थियो, जसमा सर्वप्रथम भानुभक्त सम्मान पुरस्कार साहित्यकार सानुमती राईलाई प्रदान गरिएको थियो, जसको निम्ति राईको पक्षबाट उहाँका सुपुत्र सञ्जय प्रधानले पुरस्कार ग्रहण गरेका थिए। यसरी नै मास्टर मित्रसेन थापा पुरस्कार, संगीतकार मानसिंह मोक्तान अनि स्रष्टा सम्मान दार्जीलिङका प्रतिष्ठित चलचित्र निर्देशक प्रताप सुब्बालाई जीटीए प्रमुख कार्यपाल विमल गुरुङको बाहुलीबाट दोसल्ला उडाई अभिनन्दन पत्र, स्मृति चिन्ह साथै नगद राशिद्वारा सम्मान गरिएको थियो। श्रीमती सानुमती राईलाई
भानुभक्त सम्मान 2016 द्वारा अलङ्कृत गरियो। उहाँको पक्षमा उहाँको सुपुत्रले यो सम्मान ग्रहण गर्नुहुँदैछ, जसमा रुपियाँ 50,000 सम्बर्धना पत्र, स्मृति चिन्ह आदि रहेको छ। माननीय मुख्य कार्यपाल महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आसन ग्रहण गर्दिन अनुरोध गर्दछु। यहाँलाई मास्टर निकेश्वर थापा पुरस्कार 2016 अलङ्कृत गरिँदैछ, जसमा गोर्खा जातिको पारम्परिक ढाका टोपी, सल, सम्बर्धना पत्र, स्मृति चिन्ह अनि रुपियाँ 50,000 प्रदान गरिनेछ। मुक्ताजीलाई आफ्नो आसन ग्रहण गर्दिन अनुरोध गर्दछु। श्रेष्ठ सम्मानद्वारा अलङ्कृत हुनुभएको श्रेष्ठ सदिया प्रताप सुब्बा, यहाँलाई पनि गोर्खा जातिका पारम्परिक ढाका टोपी, सम्बर्धना पत्र, स्मृति चिन्ह अनि रुपियाँ 50,000द्वारा अलङ्कृत गरिँदैछ। समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदय गोपालद्वारा। मञ्चमा सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद सत्य अभिनेता मुन सरलाई एकछिन आमन्त्रित गर्दछु। यसरी नै सूचना एवं सांस्कृतिक विभाग सह कार्यकारी निर्देशक भूपेन्द्र कान्त घिसिङद्वारा उद्घोषणा गरिएको उक्त समारोहमा कविहरू मोती प्रसाद शर्मा, नर्जेन स्याङदेन, विद्यार्थी कविहरू श्रद्धा प्रधान, पल्लवी दास, विशान्त अनि सुमनद्वारा कविता वाचन पनि गरिएको थियो भने समारोहलाई थप रोचक बनाउँदै कञ्चनजङ्घा नृत्य अकादमी सूचना एवं सांस्कृतिक विभागका कलाकारहरूले लोक नृत्य अनि लोकगीतहरू पनि प्रस्तुत गरेका थिए।
कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा साहित्यकार जय क्याक्टसले आफ्नो वार्तामा आदिकवि भानुभक्त आचार्यको सम्पूर्ण जीवनी सबैलाई मुखस्थ रहेको बताउँदै आदिकविको कति महत्व छ भन्ने विषयमाथि वार्ता पेश गरेका थिए। यसै क्रममा अलङ्करण समारोहको अर्को चरणमा राष्ट्रिय दलित संघका अध्यक्ष सुभाष मणि सिंहलाई अतिथिहरूको बाहुलीबाट नागरिक अभिनन्दन प्रदान गरिएको थियो। आजको समारोहमा समारोह अध्यक्षको बाहुलीबाट अभिनन्दन गरिरहेका छौँ श्रद्धेय श्री सुमन सुभाष मणि। अब श्रद्धेय श्री सुभाष मणि सिंहलाई समारोह अध्यक्ष महोदयको बाहुलीबाट हामी अभिनन्दन गर्न गरिरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दै यसै क्रममा वर्ष 2016 उत्कृष्ट अङ्क सहित उत्तीर्ण भएका आइसिएसई आइएससी अनि सिबिएसई का विद्यार्थीहरूलाई सम्बर्धना पनि जनाइएको थियो। समारोह अन्तर्गत कमानसिंह रामुदामु वृद्ध भत्ता वितरण, हाम्रो घर योजनाको चेक वितरण, उपस्थित सम्मानित स्रष्टा लगायत समारोहमा उपस्थित अतिथिहरूको बाहुलीबाट विभूषित गरिएको थियो। यसरी नै कार्यक्रमलाई मुख्य अतिथि जीटीए प्रमुख विमल गुरुङले पनि सम्बोधन गरेका थिए। नानीहरूले कम्पिटिसनको रूपमा हाम्रो प्रत्येक स्कुलहरूले आज कम्पिटिसनको रूपमा आज 7 दिन अगाडिदेखि नै रामायण पाठ गरेर आज आदिकवि भानुभक्तको जन्म उत्सव हामी मनाउन पर्छ। 2-4 विषयहरूलाई लिएर आज इन्फर्मेसन कल्चरले यता गर्ने, आज साहित्य सम्मेलनले यता गर्ने होइन। साहित्य सम्मेलन आज साहित्यिक क्षेत्रमा आज ओगटेर बसेका व्यक्तिहरूलाई आज उहाँले काम गरेर लानु हुँदैछ। अब उपरान्त 2017 भानु जयन्ती अब हाम्रो साहित्य सम्मेलनले भव्य रूपमा मनाएर जान पर्छ। त्यसमा हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सपोर्ट गरेका हुन्छौँ। सम्मानित व्यक्तिहरू आज यहाँ हुनुहुन्छ। यसरी नै हामी आउँदो साल सम्मानित हामी आज साहित्य सम्मेलनको आज क्षेत्रफलबाट हामी यो सम्मानित गरेका हुन्छौँ। जिटीले सपोर्ट गरेका हुन्छन्। हाम्रो जाति आज कल्चर वेशभूषा आज हाम्रो भाषा बाँच्न सकेनन् भोलिको दिनमा हामी
यो जग्गामा बिरानो हुन्छौ, हामीलाई राख्ने 6 फुटको जग्गा पनि पाउनु गाह्रो पर्छ, गाह्रो पर्छ है। एक एक महिनाको आज दाउरा सुराल र भेषभूषा लगाएर हजुरहरू हिँड्न पर्छ, डुल्न पर्छ, त्यसै भनेको थिइनँ मैले। यो टोपी मेरो कञ्चनजङ्घा हो, यो टोपीलाई कसैले झुक्न दिन हुँदैन, कसैले यसलाई किन्न सक्दैन, यो मेरो टोपी हो, जातीय अस्त्र हो, यो टोपी आज झुक्नु हुँदैन, यो चिजलाई हामीले प्रमाणित गर्न सक्न पर्छ। यो टोपीलाई एउटा टोइलेटमा बिक्री गर्नु हुँदैन, यो अस्त्रलाई एउटा घरमा बिक्री गर्नु हुँदैन, यसलाई बचाएर राख्न सक्न पर्छ। नत्र भने साहित्यकारहरू चित्रकारहरू त्यसै खाएका होइन रहेछन् भन्ने अनुभव गर्न पर्छ। विचार साहित्यकार चित्रकार लेख्दा लेख्दा खानुपर्ने अवस्था हुन्छन्, कसैले त सोध्दैनन्, कसैले त खोज्दैनन्, बनाएका बनाएका हुन्छन् मिठा मिठा चित्रहरू, गाएका हुन्छन् मिठा मिठा कुराहरू, शब्द पठन गरेका हुन्छन् मिठा मिठा कुराहरू, कसले हेर्ने, कसले पढ्ने, कसले उपभोग गर्ने, अनि को उसको कुरा कसले चाहिँ बुझ्ने हो। अब यहाँ त फड्को पर्ने कुरा आइलागेको छ,